एउटै क्लासमा भन्दा रमाइलो हुन्छ नि त. हाम्रो त त्यस्तो हुँदैन हौ, नेपाली भेट्दै भेट्दैन यार. जस्तो सम्झिङ त्यस्तो मात्र हुन्छ भन्दा नि आज त म फुल टाइम राखिदिएर गरौँ भनेर मलाई झोला साटिदिएर. हेलो, नमस्ते, वेलकम टु माई अनदर ब्लग. अनि आज मेरो फर्स्ट डे कलेजको फर्स्ट डे आज होइन, फर्स्ट डे हिजो थियो खास गरी. हिजो गइएन नि त, अल्छी लगाएर सुतेर यो हप्ता जाँदै नजाउँ भने केटाहरू सबजना क्लास जानु थाल्यो क्या. अनि त्यसपछि अलिकति सबैजनाको बिच आफूलाई मर्न पर्दो रहेछ, जानुपर्छ होइन. त्यही हो, क्लास त केटाहरूको आज छैन, किनकि आज मेरो मात्र मैले मात्र लिएको छु यो सब्जेक्ट चाहिँ. केटाहरूले यो सब्जेक्ट लिएन है, एक्लै हुन्छ क्लासमा है, अलिक त फोहोर हुन्छ होला यो क्लास होइन. भक्क सुतेर उठेको, निद्रा पनि लागेको छैन, निद्रा नलाएर बिहान बिहान होइन. खास गरी म पहिला चाहिँ कामबाट आएर भ्याकेसन दिन, त भ्याकेसन भएपछि के बानी लाग्यो भनेदेखि 10-11 बजीसम्म मोबाइल चलाउनु बस्थ्यो, अनि सुत्ने, अनि बेलुका साँझ 7-8 बजे उठेर काममा जाने बानी भएको थियो क्या. अहिले बिहानी आउँछ, निन्द्रा नलागेर भर्खर एक घन्टा जति सुत् निदायो होला, क्लास जानु परिरहेको छ होइन. यार छ हाम्रो त यता यार जापानमा त क्यु चिल गरेर देख्छु है रतन ब्रोले है, यहाँ ब्लग हेऱ्यो होइन, चिलमा काम पनि गराएको छ है, क्लास पनि भ्याइदिएको छ है, रमाइलो हुँदो रहेछ क्लास पनि उता चाहिँ. सब फरेनर एउटै क्लासमा हुँदो रहेछ क्या, कोरियनहरू के अरे जापानिजहरू हुँदैन रहेछ कि, जापानिज ल्याङ्ग्वेज मात्रै पढाइ हुन्छ जस्तो उनीहरू हुँदैन. चिलमा क्या अब सबै साथीहरू एउटै क्लासमा भयो भने त रमाइलो हुन्छ नि त. हाम्रो त त्यस्तो हुँदैन हौ, नेपाली भेट्दै भेट्दैन यार. हाम्रो त यार केटाहरू कहाँ हुन्छ कहाँ हुन्छ, एउटै डिपार्टमेन्टको भए पनि भेट्दैन क्या. अब एउटै सब्जेक्ट, अब सपोज एउटा इकोनोमिक भयो अरे, इकोनोमिक एक दिनमा 3 टाइम 4 टाइम पढाइ हुन्छ, अनि आफूले चाहिँ कुन टाइम आफूलाई सजिलो हुन्छ त्यही टाइम लिन्छ नि त. त्यस्तो गर्दा केटाहरू हतपत भेटै हुँदैन क्या. अहिलेसम्म यार 7 सेमिस्टर भयो यार, कोही पनि साथी बनाएको छैन भन्दा नै एउटा फरेनर साथी बनाएको छ होइन, त्यो नेदरल्यान्डको एकजना बनाएको थिएँ नि, त्यो भ्लगमा पनि लिएर आएको थिएँ नि त मैले. त्यही हो, त्यो पनि त हाफ नेपाली भएर त्यो आफै आयो, ए म नि मेरो मम्मी पनि नेपाली हो नि भन्नु बोल्नु आएर एउटा बनाएको. कोही छैन हौ, बोल्नै सक्दैन म त, यस्तो राम्रो कम्युनिकेसन स्किल पनि छैन होइन केटासँग. अब साथीहरू नयाँ साथीहरू बनाउनु पनि सक्दैन मैले. अनि त्यही हो, जो छ है पुरानो साथीहरू हो त्यति हो क्या. टास बोल यार रतन बोले चाहिँ चिल गराइदिएको छु यार, डुलेको छ बसेको छ है, सुरसुरमा रोको. अहिले त त्यो बाबामा छोडेर आएपछि हल्का चित्त रुन्छ नि त, त्यो कहिले काम नगरी बसेको मान्छे अचानक काम गर्दा त चित्त दुखिहाल्छ नि. सुरसुरमा दुःख पोख्यो, अहिले त चिल गराइदिएको छु यार. हाम्रो त्यसो चिलै गर्नु मिल्दैन यार, निन्द्रै पुग्दैन पहिला सुरु. हाम्रो त यस्तै हो यार, अब यस्तै चलिरहेको छ है जिन्दगी. अब ए अब म गइरहेको छु, अब 3 बजेको क्लास हो खास गरी. आज एउटा मात्र क्लास छ मैले, हिजो र अस्तिको त्यो मन्डे ट्युस्डे वेडनेसडे अनि थर्सडे चाहिँ अलिक प्याक बनाएको छु, अनि आज फ्राइडे चाहिँ एउटा मात्र क्लास राखेको छु. 3 घन्टाको क्लास छ, एक दिन मात्र पढाइ हुन्छ यो सब्जेक्ट चाहिँ. त्यही हो, आज चाहिँ के छ बस स्ट्यान्डतिर लागिरहेको म चाहिँ, दुःख यस्तै छ, दुःख सुख यस्तै हो यहाँको है. ल अब एकैछिन बस स्ट्यान्ड पुगेपछि कुरा गरौँ है त, अहिले चाहिँ जेब्रा क्रसिङतिर छु है. सो एकैछिनको लागि जापानमा त के हो, पैसा पनि टन्नै हुन्छ कि क्या. कस्तो छ हौ त्यहाँको सिन यार, कोही छ भने यसो म्यासेज गरौँ न हौ. कोरिया छोडेर जापानतिर हान्नु पर्छ क्या हो, पार्ट टाइम हानेर 2 लाख 2.5 लाख कमाउँछ भन्छ त यार. रतन रोको भ्लग हेरेको है, आमा खोइ क्लास पनि गएकै देख्छु है, काममा पनि गएकै देख्छु. त्यस्तो त हाम्रो त सक्दैन त हौ, त्यो 2-4 घन्टा काम गरेर त पैसा यति पनि हुँदैन त यहाँ त, कसरी बाँच्नु हौ त्यो 2-4 घन्टाको काम पार्ट टाइम मात्र गरेर त्यस्तो चिल गरेर पनि है. होला दुःख त छुट्टै होला त्यहाँ पनि होइन, त्यही पनि 2 लाख 2.5 लाख कमिन्छ, 1 लाख नेपाल बनाउने, 1 लाख नि राख्ने, चिल गर्ने हुन्छ यार. हाम्रो त त्यस्तो हुँदैन त यार, हाम्रो त त्यो 2-4 घन्टा काम गरेर त त्यस्तो गर्नु थाल्यो भने त यार रिजर्भ हुन्छ त, गाँठ गुलेटी हुन्छ त. हाम्रो 10-12 घन्टा त्यसै पार्ट टाइम पनि पाउँदैन, हत्तपत्त यहाँ त सिधै हो. बिहान 10 बजे काम गर्नु थाल्यो भने कि बेलुका 10 बजे मात्रै छोड्छ यहाँ, म जान्छु भन्दा नि एक्चुली छिरिसकेपछि त जानु निस्किनु दिँदैन त यहाँ त. बुझेको छ, नाम मात्र पार्ट टाइम भन्ने है, कोरियामा त पार्ट टाइमको केही सिस्टम केही छैन कोरियाहरूलाई. त्यही हो, घन्टाको यति पे गर्ने पर्ने चाहिँ भन्ने उनीहरूले त्यसो, त्यो घन्टाको यति भनेर भन्छ, अनि राख्नु चाहिँ दिनभरि राखिदिन्छ.
2 घन्टा 3 घन्टाको हुन्छ नि त पार्ट टाइम, 1 घन्टाको 2 घन्टा काम गर्छु, 4 घन्टा गर्छु अनि निश्चित भन्नु पाइन्छ नि त। यहाँ त पार्ट टाइम भने त्यो घन्टाको यति दिने मात्र हो पार्ट टाइम, नाम मात्र हो त। पेलाउनु चाहिँ 10 घन्टा हो फेरि, त्यो त 5-6 घन्टा पनि काम पाइन्छ तर लास्ट थोरै पे हुन्छ क्या, पैसा हुँदैन। 5-6 घन्टा मात्र काम गर्नु थाल्यो भने त महिनामा त्यो 1.5 लाख जति हुन्छ, त्यो 1.5 लाखले के गर्नु, कलेज फी नै 1 लाख छुट्याउनु पर्छ, खानु बस्नु कोठा भाडा तिर्नु अलिअलि पैसा नेपाल पठाउनु कहाँबाट सकिन्छ हौ। गाह्रो छ जिन्दगी, खास गरी मेरो काम चाहिँ फ्राइडे र स्याटरडे चाहिँ बिदा हुन्छ है, 2 दिन बिदा हुन्छ है हाम्रो। फेरि राम्रो कुरा चाहिँ त्यो छ है, मन्थली हाम्रो मन्थली हो, पार्ट टाइम नभए पनि 2 दिन चाहिँ बिदा छ। फ्राइडे आज क्लास भइहाल्यो, आजको दिन यत्तिकै बितिगयो, अब भोलि स्याटरडे मर्निङ काम गर्छु होइन पार्ट टाइम, त्यो चाहिँ पार्ट टाइमै है। फेरि त्यो चाहिँ पुरै घुस्नु लेबर काम हो, त्यो चाहिँ बक्सा उचाल्ने थसार्ने काम हो, सो त्यहाँ चाहिँ अलिक पुरै नै हुन्छ काम चाहिँ। त्यो चाहिँ यसो भोलि 2 घन्टा जति काम गऱ्यो भने त्यही 4,000 जतिको नेपाली 4,000 जतिको पैसा दिन्छ। त्यो चाहिँ पार्ट टाइम जस्तै हो, त्यो चाहिँ फेरि घुस्नु त्यो इँटा बोकेँ सर हो, त्यो चाहिँ सो त्यो चाहिँ त्यस्तो खालको छ। यहाँ मेरो बस स्ट्यान्ड यहाँ हो, अनि यहाँ यो सानो मात्र अलिक 4-4 छ है यो एरिया चाहिँ अलिकति, किनकि यो चाहिँ अलिकति यहाँ लोकल एरिया, लोकलको राख्ने सामान राख्ने ठाउँ क्या, कोही यहाँ कुरियामा समेत छ है यस्तो लोकल, यस्तो भुइँतिर राख्ने चाहिँ हुँदो रहेछ, जहाँ पनि हुँदो रहेछ यस्तो भुइँतिर राख्ने चाहिँ, कहीँ सबै कन्ट्रीमा जति डेभलप भए पनि यस्तो ठाउँहरू चाहिँ हुँदो रहेछ। फेरि यस्तोमा सस्तो पर्छ नि त, अनि यस्तैमा फेरि हामीले किन्ने फेरि सक्दैन नि त, मार्टबाट किनेर खानु त सधैँ सधैँ, मार्टबाट त यसो त्यो दुध सुध अनि त्यो ब्रेड सेट किन्न जानुमा त तरकारी सरकारी त यस्तैबाट किन्ने हो, सस्तो पर्छ। आज फर्स्ट डे हो, त्यसैले पढाइ चाहिँ नहोला भन्ने आशा छु, ठुलो आशावादी भएर बसिरहेको छु। एकैछिनमा जाने हो, एकैछिनमा नामसाम यता आज ओरिएन्टेसन क्लास यसो गरेर 1-1.5 घन्टा पढाएर होइन इन्ट्रोडक्सन सब भएर पठाइदिइहाल्छ भन्ने आशा छ। बस पनि छोड्यो, हाम्रो पनि हुनुपर्ने क्या, जापान जसरी ल्याङ्ग्वेज चाहिँ कम्पलसरी पढाइदिनु भने क्या, अब त्यस्तो दिनभरि त होइन, जापानमा कति घन्टा पढाउँछ है क्लास हुँदो रहेछ रेगुलरै, हाम्रो पनि कोरियामा पनि अब एक पिरियड चाहिँ हरेक सेमिस्टरमा राखिदिनु भएन क्या भाषा, यहाँको गभर्मेन्टले चासै दिँदैन जस्तो लाग्छ यहाँ फरेन स्टुडेन्टहरूलाई होइन। अब भाषा सिक्यो भने त अब हुन्छ नि त, अब एक पिरियड भयो भने त यस्तो दामी हुन्छ त भाषा, मेरो भाषा खतरा भइसक्यो मलाई, भोटे सर भन्दा खतरा बोलिदिन्थ्यो होला उनीहरूकै भाषा भने होइन, तर पढाइ हुँदैन नि त यहाँ, भाषा पनि यस्तो गेडे जस्तो छ होइन। अनि अब भाषा जानिसक्यो, जान्ने थालिसकेपछि त अब राम्रो राम्रो काम खोज्छ नि त स्टुडेन्टहरूले नि, अब त यहाँको गभर्मेन्टले राम्रो कामै गरोस् भन्नु सोच्दैन जस्तो छ क्या, अब सबै स्टुडेन्टले राम्रो राम्रो काम गरिदियो भने त अनि यहाँको सोलभित्रको लेबर काम कसले गरिदिन्छ, डिसवासिङ कसले गरिदिन्छ, गाडी कसले धोइदिन्छ होइन, राम्रो काम खोज्नु थाल्यो भने त, त्यही भएर नि वास्ता नगरे जस्तो लाग्छ क्या, यहाँको झ्याउै लाग्दो छ। ल्याङ्ग्वेज पनि यसपालि मैले एउटा ल्याङ्ग्वेज क्लास चाहिँ जबरजस्ती लिएको छु होइन, प्याक भइसकेको थियो, हुन्छ नि सबसे फर्स्टमै लिएको होइन, यसपालि हल्का पढ्नुपर्ने छ भाषा। अनि मेरो चाहिँ आज यहाँ माथि पढाइ हुन्छ जस्तो लागेको छ होइन, त्यही हेर्दा चाहिँ होइन, अब 5-10 मिनट मात्र बाँकी छ, क्लासरुम खोज्नुपर्ने छ सबैभन्दा पहिला, क्लासरुम खोज्यो नि अनि त्यसपछि त्यो गर्नुपर्ने छ। साथीहरू कोही छैन है, त्यो म त एक्लै हुन्छ कि क्लासमा एक्लै है, त्यो भएर अवार्ड फिल भएर चाहिँ कोही छैन, सबै अरू अरू देशको मात्रै छ है, कोरियनहरू छ, अनि फर्स्ट क्लास चाहिँ लास्ट बोरिङ भइरहेको छ, आउँछु होइन, अब कोही साथी बनाइन्छ कि होइन, साथी बनाएन भने त लास्टै बोर हुन्छ होला पछि यो क्लास है, त्यही हो क्लास सुरु भएको छैन अझ, स्टिल टाइम बाँकी छ होइन, 5 मिनट जति बाँकी होला होइन, एकैछिन छोड्छ भने त छोड्दै नछोड्दै ब्रेकले 3 घन्टै पढाउँछ जस्तो, म चाहिँ क्लासबाट निस्केँ भर्खर होइन, अब सुधीले टन्डै फेर राख्दिएर 3 घन्टै फुलै राख्दिएर होइन, म त आज फर्स्ट डे होइन, अब कस्तो सब्जेक्ट त्यस्तो मात्र हुन्छ भन्दा नि आज त म फुल टाइम राख्दिएर, त्यो सब्जेक्ट त लास्ट गाह्रो छ जस्तो होइन, के गर्नुपर्ने रहेछ लेट्स सी होइन, कस्तो गरिन्छ होइन, आजै फर्स्ट दिनै होमवर्क दिएको छ, आइस अब मुख्छ आज गएर त्यतिकै बिजी भइनु भयो होइन, अहिले चाहिँ बस सपतिर गइरहेको, अनि 6 बजिसक्यो, टाइम यत्तिकै गर्नु बिताएको टाइम चाहिँ।
Bro, we such a bop. Stick le chha ni ani te mobile swipe ke use garna dinne chha class ma ni kei chaina haina pen ra copy le raicha hunu chha next time le ke haina as a full yo subject le full te photography ani filmmaking ko bare ma raicha tara media and communication ko course ho haina testo strict ta hudaina bhan thane haina over strictly स्पिरिट चाहिँ गर्दैछौँ म पनि डेन्जर डेन्जर दिँदै आज प्रपोजल बनाएर आइज भनेको छ होइन कहिले बनाएको छैन होइन आज ट्राई गर्नुपर्ने छ त्यही हो कफी किन्नु जाऊँ भने यस्तो ओभर त्यो जानिसकेन म निन्द्राले मर्न हेर्छु निन्द्रा नपुगेर बिहान निन्द्रा नलाएर क्या बिहान नहरू बिहान बिहान सोचेँ निन्द्रा लागेको छ कफी किन्न जानु भयो भोलि नै गइन्छ बजार भोलि बजार गएको बेला किन्नु पऱ्यो अब एकैचोटि ओके माछा कति दामी त्यो काटेर खान्छ तर के हेर्नु त्यो अब घुमतिर जानु पऱ्यो अनि रेस्ट गर्नु पऱ्यो हामी चाहिँ बजारमा है किनमेल गर्दै लगभग तिन पनि छ कि अब हामी चाहिँ यहाँ दाल साल लिन आएको भरेपछि यत्र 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 किन्छु यहाँ कालो दाल मात्रै कालो दाल खानु मात्रै कालो दालको चाहिँ 300 पर्छ रातो 300 त्यो 3500 सेतो चना यस्तै हो त्यो सामानहरू त लगभग किनिसक्यो अघि नै आएको बिहानीको काम पनि आएको थियो नि त हामी त्यही भएर नि हो उठाइदियो एउटा 700 उठाइदिउँ के हो 700 सुन्नु छ त म हेर ल पर्दैन है धेरै अर्को दुई हप्तामा आउनु परिहाल्छ त्यो कुहिन्छ बेकार रिसान भाइ छैन मार्ट गएर अलिक सामानहरू किन्नुपर्ने छ अनि अन्डा सन्डा लिनुपर्ने छ अनि चिकन लिनुपर्ने छ अगाडि त्यो भाइ भइसक्यो थुप्रो किनिसक्यो सामानहरू है भगवान् त बिचबाट बनाएको थियो त्यो हिजोको त्यस्तो इन्ट्रेस्टिङ छैन नि त हिजोको लक अनि त्यसमा त्यति केही राख्नु भएन हल्का फप्दिएको मात्र त्यो आज पनि त्यस्तो केही गरेको छैन त्यही बजार आएको हो बिहान काम गरेर आएर अनि त्यही हो मुख्य गरेर यसपालि आज दिउँसो भक् पनि गर्नु गइँदैन होला त्यसैले त्यही थप्दिएको मात्र हो मैले त मासु पसल यो चाहिँ कोरियन लोकल मार्केट हो यहाँ चाहिँ अलिक सामानहरू सस्तो पर्छ क्या मार्क भन्दा त्यसैले हामी यहाँ आएर किन्छ जहिले नि ओछन चाहिँ खाना छु गरौँ भनेर मलाई झोला साट्थ्यो त्यो गाइजहरू कमाइ चाहिँ सुक्काएको छ खुवाइ चाहिँ डेन्जर हुन्छ हाम्रो है अब त्यही हो सामान एक हप्ता काम गऱ्यो सामान किन्यो पैसा झ्याप्पै सकिन्छ चुपचाप बस्यो फेरि अब तपाईँहरूले इस्टिमेट गर्नु सक्नुहुन्छ खर्च कति हुन्छ भनेर अघि 5000 जतिको उताबाट सामान किन्यो अब यहाँ मार्टमा कति सामान निस्किन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन यो हाम्रो चाहिँ पालाएको छ होइन 7000 पुगिसक्यो ल हेर्नु टोटल 4000 पुगेको छ होइन 4100 सामान लियो अब उता 5000 ल्यायो भने चाहिँ 9000 हप्तामा दुई हप्तामा 9000 खर्च भइरहेको छ हाम्रो यसरी रियल इसियोमा गर्दामा 20-22 हजारमा हामीले खाना खर्च चाहिँ 20-22 हजारमा पुगिरहेछ भनौँ न त्यसरी क्यालकुलेट गरौँ पनि 22 हजार जसले महिनाको खानापिना टरिरहेको छ हाम्रो यसरी लोकल मार्ट युज गरेर यति उठेको अब तपाईँले अब मार्ट मात्र युज गर्नुभयो भने चाहिँ लोकल बजार युज गर्नु भएन भने चाहिँ यसको 22 हजार भनेपछि तपाईँको 35 हजारसम्म खर्च उठ्छ है